नमस्कार, म जगदीश खरेल। हटसिटमा तपाईहरूलाई हार्दिक स्वागत छ। कोरोना संक्रमणका कारण विश्वमा 20 लाखभन्दा बढी मानिसहरू अहिलेसम्म संक्रमित भइसकेका छन् भने करिब 1.5 लाखको हाराहारीमा मानिसको मृत्यु भइसकेको छ। सबैभन्दा ठुलो क्षति यतिखेर अमेरिकामा भएको छ। नेपालमा पनि अहिले लकडाउन थप गरिएको छ र परीक्षणलाई तीव्रता दिइएको छ। कोरोना रोकथाम तथा नियन्त्रणको लागि सुरक्षाकर्मी, स्वास्थ्यकर्मी लगायत विभिन्न सरोकारवाला निकायहरू तदारुकताका साथ लागिरहेका छन्, खटिरहेका छन्। यसको अग्रपङ्क्तिमा नेपालमा पनि स्वास्थ्यकर्मी र सुरक्षाकर्मीको कामको उच्च सम्मान र प्रशंसा भएको छ। हामीले केही दिन अगाडि मात्रै नेपाल आर्मी तथा नेपाल प्रहरीसँग कुराकानी गरेका थियौँ। आजको कार्यक्रम हटसिटमा हामी सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालसँग कुराकानी गर्नेछौँ। कार्यक्रमको पहिलो भागमा भने कार्यक्रमको दोस्रो भागमा हामी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईसँग कुराकानी गर्नेछौँ। विशेष गरेर कोरोनाको संक्रमणका कारण नेपालको पर्यटन क्षेत्र नराम्रोसँग थला परेको छ। यसलाई उकास्ने सरकारको योजना के छ, माथि ल्याउने सरकारको योजना के छ। भिजिट नेपाल 2020 स्थगित भयो। अब यसको क्षतिपूर्ति कसरी नेपालले चाहिँ काम गरेर देखाउने र सरकारका आगामी योजनाहरू के छन्। कार्यक्रमको दोस्रो भागमा म संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईसँग कुरा गर्नेछु। पहिलो भागमा हामी स्वागत गरौँ सशस्त्र प्रहरीका महानिरीक्षक शैलेन्द्र खनाललाई। महानिरीक्षकज्यू, तपाईँलाई हटसिटमा स्वागत छ। हामी सशस्त्र प्रहरीका महानिरीक्षक शैलेन्द्र खनालसँग कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। महानिरीक्षकज्यू, तपाईँलाई हटसिटमा स्वागत छ। धन्यवाद जगदीश सर, मलाई यो बोल्ने मौका दिनुभएको। अनि यो लकडाउनको अवसरमा तपाईँ अहिले यो अवस्थामा के कसरी बसिराख्नु भएको छ? व्यक्तिगत सुरक्षा सावधानीहरू कतिको अपनाइराख्नु भएको छ, बताइदिनुहोस् न। सबैभन्दा पहिला सशस्त्र प्रहरी बल नेपालले आफू सुरक्षित रहने र सबैलाई सुरक्षित बनाउने हिसाबले नै हामी काम गरिराखेका छौँ र सशस्त्र प्रहरी बलका राष्ट्रियहरूलाई सुरक्षित बनाउने हिसाबमा सशस्त्र प्रहरी बललाई एकद्वार प्रणालीबाट हामीले कामहरू गरिराखेका छौँ। यसमा अपरेसन एआई साहबको अध्यक्षतामा एउटा हामीले समिति बनाएका छौँ, क्राइसिस रेस्पोन्स समिति बनाएका छौँ र त्यसै अनुसार 24 घण्टा खटिने गरी एउटा क्राइसिस रेस्पोन्स सेल तल्लो तहको निकायसम्म हामीले तयारी गरेका छौँ र 24 घण्टा उनीहरू खटिरहेको अवस्था छ। त्यसपछि सम्माननीय प्रधानमन्त्रीज्यूबाट अनि यो कोभिड-19 उच्च स्तरीय समन्वय समितिबाट र मान्य गृहमन्त्री र श्रीमान गृह सचिवज्यूबाट भएका निर्देशनहरूलाई अक्षरशः पालना गर्ने गरी हामी अहोरात्र परिचालन हुने हिसाबमा हामी लागिराखेका छौँ र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट हामीलाई जुन WHO को मापदण्ड अनुसार अप्नाउन पर्ने डुज एन्ड डन्ट्सका कुराहरूलाई अप्नाउनको लागि सम्पूर्ण निकायहरूमा ती कुराहरूलाई देखिने गरी राखेका छौँ। जस्तै हात धुनेदेखि लिएर बिरामी भएको अवस्थामा सुसूचित गराउने कुराहरूलाई भन्नको लागि हामीले कामहरू गरिराखेका छौँ र कुनै पनि सशस्त्र प्रहरी कर्मचारीहरू यदि ज्वरो आएको अवस्थामा या बिरामी भएको अवस्थामा उनीहरूलाई राख्नको लागि करिब 2000 जति सम्पूर्ण निकायहरूमा 2000 क्वारेन्टाइन बेडहरू पनि हामीले सबै निकायहरू, सबै हाम्रो सशस्त्र प्रहरीको निकायहरूमा व्यवस्थित रूपमा बनाएर राखेका छौँ र त्यस्तो कुनै बिरामी भएको अवस्थामा उनीहरूलाई आइसोलेसनमा राखेर थप उपचार पश्चात हो कि होइन भनेर यकिन गरेर मात्रै ड्युटीमा परिचालनहरू गर्ने गरेका छौँ। सबैलाई साबुन पानीले हात धुने कुराहरूदेखि लिएर आफू सुरक्षित रहने, आफ्ना परिवारहरूलाई सुरक्षित बनाउने त्या कुराहरूमा पनि हामीले उनीहरूलाई सुसूचित गराइराखेका छौँ आफ्ना सशस्त्र प्रहरी कर्मचारीहरूलाई। र त्यसमाथि यदि कोही विदेशबाट आएका नातेदारहरू छन् भने उहाँहरूसँग चाहिँ संसर्गमा नजाने र यदि कोही आइसकेको छ उहाँहरू आउनुभएको छ भने हामीलाई सूचित गर्ने र सूचित गरे पश्चात उहाँहरूलाई थप हामीले सम्बन्धित निकायहरूसँग समन्वय गरेर थप उपचारको व्यवस्थाहरू गर्ने कामहरू पनि गरिराखेका छौँ। यसरी आफ्ना राष्ट्रिय कर्मचारीहरूलाई सुरक्षित बनाउने र उनीहरूबाट सुरक्षित रही कामहरू गराउने, परिचालन गराउने कामहरू पनि गरिराखेका छौँ। त्यस्तै फ्रन्टलाइनमा काम गर्ने हाम्रा राष्ट्रिय कर्मचारीहरूको लागि मास्कको व्यवस्था, सेनिटाइजरको व्यवस्था, उनीहरूलाई ग्लोभ्सको व्यवस्था र अहिलेको अवस्थामा तुरुन्तै फ्रन्टलाइनमा काम गर्न पर्ने भएको हुँदा उनीहरूलाई केही पिपी सेटहरू पनि उपलब्ध गराएर
कामहरू गर्ने गरेका छौँ। महानिरीक्षकज्यू, अहिले सशस्त्र प्रहरीको कति बल चाहिँ यो अहिले कोरोना रोकथाम तथा नियन्त्रणको लागि परिचालित भएको छ? कहाँ कहाँ कसरी परिचालित भएको छ बताइदिनुहोस् त। सबैभन्दा पहिला सम्माननीय प्रधानमन्त्रीबाट जुन सम्बोधन मार्फत निर्देशन भएको छ, त्यस्तै गरी कोभिड-19 उच्च स्तरीय समन्वय समिति, जसमा माननीय उपप्रधानमन्त्री तथा रक्षा मन्त्रीको संयोजकत्वमा समिति छ, र माननीय गृहमन्त्री र श्रीमान गृह सचिवज्यूबाट भएका सम्पूर्ण निर्देशनहरू आदेशहरूलाई कार्यान्वयन गराउने कुरामा सशस्त्र प्रहरी बल परिचालित हिमालदेखि लिएर तराईसम्म परिचालित भएको छ। यसमा लकडाउनको अवस्थामा विभिन्न ठाउँहरूमा सशस्त्र प्रहरी बलले स्ट्याटिक ड्युटी, मोबाइल गस्तीहरू गर्दै काम गरिरहेको छ भने सीमा सुरक्षामा समेत सीमा सुरक्षालाई बलियोसँग सुरक्षित बनाउने र आवत जावतमा रोक्ने कामको लागि पनि सीमा सुरक्षामा परिचालित भएको छ। यसको लागि देशैभरमा रहेका 34,000 सशस्त्र प्रहरी बलहरू पहाडदेखि हिमालदेखि तराईसम्म परिचालन भइरहेको छ। लकडाउनको अवस्थामा हामीले सबै ठाउँमा मोबाइल गस्ती, पैदल गस्तीहरू गरेर सम्बन्धित आम जनसमुदायलाई, नागरिकहरूलाई सुसूचित गराउने कामहरू पनि गरेका छौँ। लकडाउनले हामीलाई एउटा सुरक्षित बनाउँछ, सङ्क्रमित हुनबाट जोगाउँछ भन्ने कुराहरू पनि हामीले उहाँहरूलाई बताउँदै आएका छौँ। त्यस्तै कतिपय ठाउँमा हामीले सोसियल डिस्टेन्सहरू बनाएर बस्नुपर्छ, सोसियल डिस्टेन्स बनाएमा मात्र हामी सङ्क्रमणबाट बच्न सकिन्छ भन्ने कुराहरू पनि उहाँहरूलाई जानकारी गराउँदै आइराखेको अवस्था छ। र देशैभरि हामी सम्पूर्ण सशस्त्र प्रहरी राष्ट्रियहरू कर्मचारीहरू खटेर आइराखेका छौँ र सीमालाई अझ बलियो बनाउने हिसाबले हामी खटिराखेका छौँ। अब सिमानाको कुरा गर्ने हो भनेदेखि विगतदेखि नै सिमानामा चाहिँ समस्या छ धेरै। अब अवैध रूपमा चाहिँ सीमाभन्दा पारी विशेष गरेर भारतीय सीमा जोडिएको ठाउँहरूबाट चाहिँ धेरै नेपालीहरू आइरहेका पनि छन्। यसले गर्दाखेरि सङ्क्रमणको जोखिम अझ बढी छ भनिएको छ। सीमामा जति टाइट गर्नुपर्थ्यो, जति कडाइ हुनुपर्थ्यो, जति व्यवस्थापन हुनुपर्थ्यो त्यो हुन सकेन भन्ने कुरा चाहिँ सर्वत्र आइरहेको छ। तपाईँ के भन्नुहुन्छ? मलाई त्यस्तो हो जस्तो लाग्दैन, त्यस्तो भएको पनि छैन। र अहिले हामीले अब म एउटा कुरा के राख्न चाहन्छु जगदीश सरजीको माध्यमबाट भने, हामीले यो लकडाउन हुनुभन्दा जब महामारी फैलियो, संसारभरि महामारी फैलिँदै गयो, त्यति बेलादेखि नै माघ 11 गतेदेखि नै सशस्त्र प्रहरी बलले 120वटा बिओपीको माध्यमबाट सीमालाई सुरक्षा दिँदै आइराखेको थियो, रोकिराखेको अवस्था थियो। सीमामा बलियोसँग पेट्रोलिङको आधारबाट, गस्तीहरूको माध्यमबाट सीमामा आवत जावतलाई रोक्ने कामहरू गर्दै आइराखेको थियो भने पछि 174 स्थानमा माघ 11 गतेदेखि नै 174 स्थानमा हेल्प डेस्कहरू राखेर त्यतिखेर स्क्रिनिङका कामहरूमा सशस्त्र प्रहरी बलले सहयोग पुर्याउँदै आएको थियो। त्यसमा अन्य सुरक्षा निकायहरूको पनि साथ रहेको थियो र अन्य सरकारी निकायहरूको पनि साथ रहेको थियो। त्यतिखेर नै धेरै मान्छेहरूलाई स्क्रिनिङ गरेका थिए र कतिपय ज्वरो आएका व्यक्तिहरूलाई थर्मल टेम्परेचर लिने जुन गन छ त्यसको माध्यमबाट चेक जाँच गरेर छुट्याएर उहाँहरूलाई सम्बन्धित अस्पतालहरूमा पठाउने कामहरू पनि सशस्त्र प्रहरी बलले गरिराखेको थियो। जब नेपाल सरकारबाट लकडाउन गर्ने घोषणा भयो, त्यो घोषणा पश्चात सशस्त्र प्रहरी बलले 10,000को सङ्ख्यामा जुन सीमामा हामी खटिराखेका थियौँ त्यसलाई 14,000 र पछि गएर हामीले 8,000 थप गरेर अहिले 22,000को जनशक्तिबाट सीमालाई चाहिँ सुरक्षित बनाउने कामहरू तपाईले चिफ साहब, तपाईले यसरी सुरक्षित बनाउने काम गरिरहेछौँ भन्दै गर्दाखेरि अब तपाईँ सुदूरपश्चिममा हेर्नु भने 1.5 लाख मानिस चाहिँ भित्रिएका छन्। 2 नम्बर प्रदेशको समस्या त्यस्तै छ, त्यसपछि 5 नम्बरको पनि त्यस्तै छ समस्या, उता 1 नम्बरतिर पनि सायद त्यस्तै होला। भनेपछि यो अवैध तरिकाले अथवा सीमाबाट चाहिँ नेपालीहरू फर्किने क्रम त रोकिएको छैन नि? होइन, यसमा यस्तो छ हजुर, लकडाउन पश्चातको कुराहरू म गर्छु। लकडाउन पश्चात चाहिँ एकदम न्यून रूपमा सुरुमा न्यून रूपमा मान्छेहरू आउनुभएको थियो। अहिले जब हामीले सशस्त्र प्रहरी बलले 1213 स्थानमा म फेरि भन्दैछु, साना र ठुला नाकाहरूमा सशस्त्र प्रहरी बल अहिले परिचालन भएको छ। करिब 22,000 जनशक्ति हामीले सीमामा मात्रै लगाएका छौँ र यसबाट 1.5 किलोमिटरदेखि लिएर 3 किलोमिटरसम्मको दूरीहरूमा हामीले अहिले स्ट्याटिक ड्युटीबाट, त्यसपछि आएर पैदल गस्तीबाट र मोबाइल गस्ती, त्यसमा चाहिँ साइकल गस्ती, मोटरसाइकल गस्ती र गाडीहरूबाट गस्ती गरेर यसरी 3 किसिमले हामीले रोक्ने कामहरू भएको छ। र अहिलेको डाटा हामी हेर्दै जाने हो भने एकदम न्यून रूपमा मान्छेहरू चाहिँ भित्र छिरिराखेको एकदमै कम, हार्डली 10 जना 12 जना कुनै कुनै ठाउँमा यस्तो छिरिराखेको, तैपनि उहाँहरूलाई पक्राउ गरेर सम्बन्धित क्वारेन्टाइनमा पुर्याइराखेको अवस्था छ। यसबाट के देखिन्छ भने
लगभग सीमा चाहिँ सिल नै भएको जस्तो अवस्था छ र कहीँबाट पनि त्यही त अझै यो 22,000 जनशक्ति पनि सशस्त्र प्रहरीको पर्याप्त नहुने हो कि बढाउनु पर्ने हो कि, किनभने भारतसँग हाम्रो सीमा अब खुल्ला सीमा छ, जसको कारणले गर्दा भारतको जनसङ्ख्या धेरै ठुलो छ, भारतमा लाखौँ नेपाली काम गरिरहेका छन्, बसिरहेका छन्। यो हिसाबले रोटी बेटीको सम्बन्ध भारतसँग चाहिँ नि नेपालको छ। यो हिसाबले सीमा नाकामा अझै कडाई गर्नको लागि सशस्त्र प्रहरी बल थप गर्नुपर्ने हो कि अथवा तपाईहरूलाई सेनाको सहयोग नै आवश्यक पर्ने हो कि के भन्नुहुन्छ चिफ साहब? हामी सशस्त्र प्रहरी बलले अहिले हामीसँग भएको उपलब्ध साधन स्रोत र जनशक्तिबाट हामीले कामहरू गरिराखेका छौँ र सीमालाई बलियो बनाउने र सुरक्षित बनाउने कामहरू भएको छ। सशस्त्र प्रहरी बललाई अझ थप जनशक्ति भयो भने अझ बढी राम्रोसँग हामीले काम गर्न सक्छौँ भन्ने हामीलाई विश्वास छ। थप जनशक्तिहरू जुन हामीले भविष्यमा गएर 221वटा बिओपी बनाउने र त्यसपछि पनि 265वटा बिओपी बनाउन सक्यौँ र त्यसमा थप जनशक्तिहरू लैजान सक्यौँ भने सीमालाई मोर व्यवस्थित, मोर सुरक्षित बनाउन सक्छौँ भन्ने चाहिँ हाम्रो प्लान होइन। अब तपाईँलाई त सशस्त्र प्रहरीलाई राज्यले दिएको धेरै महत्त्वपूर्ण जिम्मेवारी मध्ये दुईटा महत्त्वपूर्ण जिम्मेवारी, एउटा विपद व्यवस्थापनको सन्दर्भमा पनि तपाईँहरूले काम गर्नुपर्ने छ भने अर्को सीमा सुरक्षाको पनि जिम्मेवारी तपाईँहरूको छ। अहिले कोरोनाको यत्रो महामारी विपद आइरहेको सन्दर्भमा अहिलेकै फौजले, अहिलेकै सशस्त्र प्रहरीको बलले सीमाको सुरक्षा गर्न सक्ने क्षमता थप गर्न सकिन्छ अथवा सेनाको सहयोग तपाईँहरूलाई आवश्यक पर्छ भन्ने महसुस पनि गर्नुभएको छ? नेपाल सरकार मजकुर गृह मन्त्रालयको आदेशअनुसार सशस्त्र प्रहरी बलले सीमालाई सुरक्षित बनाउने कुरामा अहोरात्र खटेर कहीँ पनि किञ्चित विमुख नभइकन हामीले कामहरू गरिराखेका छौँ। सशस्त्र प्रहरी बललाई थप जनशक्ति भयो भने अझ हामीले राम्रोसँग काम गर्न सक्छौँ। हामीलाई भएको जनशक्तिबाट हामीले अहोरात्र खटेर जुन हिसाबले अहिले काम गरिराखेका छौँ यसमा हामीले थप जनशक्तिहरू हुँदै गयो भने अझ हामी राम्रोसँग काम गर्न सक्छौँ भन्ने चाहिँ हामीलाई विश्वास छ र दिएका सबै म्यान्डेटहरू हामी पुरा। त्यो भनेको अब नेपाली सेनाबाट पनि सहयोग भयो भनेदेखि सीमामा थप राम्रो हुन्छ सुरक्षा भन्ने बुझौँ कि चिफ साहब के बुझौँ? नेपाल सरकारबाट हुने आदेशहरूलाई कार्यान्वयन गराउने कुरामा सशस्त्र प्रहरी बल सदैव काम गर्छ र त्यो हामी सशस्त्र प्रहरी बलको तर्फबाट यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। अब स्वयं सशस्त्र प्रहरीका जवानदेखि अफिसरसम्मको उनीहरूको व्यक्तिगत सुरक्षाको अवस्था कस्तो होला? तपाईँहरू सीमामा काम गरिराख्नु भएको छ, तपाईँहरू सडकमा काम गरिराख्नु भएको छ, तपाईँहरू शान्ति सुरक्षा कायम गर्ने कुरामा नेपाल प्रहरीलाई सघाउने कुरामा पनि तपाईँहरू लागिराख्नु भएको छ। यो हिसाबले स्वयं सशस्त्र प्रहरी बलका जवानदेखि माथि अफिसरसम्मको सुरक्षा अवस्था चाहिँ के होला? कसरी सावधानी अपनाइराख्नु भएको छ? कतिको सावधानी अपनाइराख्नु भएको छ? यसमा हामीले जुन WHO को मापदण्ड अनुसार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट जुन निर्देशन भएको छ त्यो निर्देशन भएका कुरालाई पूर्ण परिपालना गराएर हामीले युनिटमा सम्पूर्ण राष्ट्रिय सशस्त्र प्रहरी कर्मचारीहरूलाई पालना गर्न लगाएका छन्। एउटा कुरा। दोस्रो कुरा चाहिँ हामीले आफ्नो तर्फबाट हामीसँग भएका स्रोत साधनहरू जस्तै ग्लोभ्सका कुराहरू भयो, मास्कका कुराहरू भयो, सेनिटाइजरका कुराहरू भयो, त्यसपछि आएर पिपी लगाउने कुराहरू, यी कुराहरू पनि हामीले चाहिँ सशस्त्र प्रहरी बलबाट उपलब्ध गराउँदै आएका छौँ। यसमा सङ्घीय सरकारबाट पनि हामीलाई सहयोग भएको छ। त्यसपछि आएर प्रदेश सरकारबाट पनि सम्बन्धित बाहिनीहरूलाई र सम्बन्धित गणहरूलाई सहयोग भएका छन्। स्थानीय सरकारहरूबाट पनि भएको छ, स्थानीय प्रशासनहरूबाट पनि भएको छ। ती सबै कुराहरूलाई हामीले राम्रोसँग परिपालना गरेर त्यसलाई प्रयोगमा ल्याएर कामहरू गराएका छौँ भने अर्को कुरा चाहिँ हामीले हाम्रै सुरक्षाकर्मीहरूलाई पनि बिरामी भएको अवस्थामा कसरी बस्नुपर्छ, साबुन पानीले हात धुने कुरा, भित्र प्रवेश गर्दाखेरि गाडीहरूलाई चाहिँ डिसइन्फेक्ट गर्ने कुराहरूदेखि लिएर सम्पूर्ण उपायहरू, सुरक्षित गर्ने उपायहरू, सम्पूर्ण उपायहरू अपनाउन लगाएका छौँ। त्यसको लागि उहाँहरूलाई हामीले अनुशिक्षण पनि दिइराखेका छौँ, अनुशिक्षणका कार्यक्रमहरू पनि ल्याइराखेका छौँ। हाम्रा चिकित्सकहरूबाट उहाँहरूलाई चाहिँ ती कुराहरूमा ज्ञानहरू पनि दिलाइराखेका छौँ र फ्रन्टलाइनमा काम गर्ने, विशेष गरी फ्रन्टलाइनमा सीमामा काम गर्ने हाम्रा सुरक्षाकर्मीहरूलाई कसरी काम गर्दाखेरि सुरक्षित हुन सकिन्छ र आम नागरिकलाई पनि सुरक्षित बनाउन सकिन्छ भन्ने कुराहरूलाई पनि हामीले सिकाएका छौँ। र यसबाट हामीलाई के विश्वास छ भने सम्पूर्ण सशस्त्र प्रहरी कर्मचारीहरू आफ्नो सुरक्षा गर्दै सुरक्षित साथ आम नागरिकहरूलाई पनि सुरक्षाको प्रत्याभूति दिलाउन सक्छन् भन्ने हामीलाई लागेको छ। र अर्को कुरा, हाम्रो चिकित्सकहरूबाट पनि बेला बेलामा उहाँहरूलाई चाहिँ
बताइराखेका छौँ कि सुरक्षाका उपायहरू के हुन् भन्ने कुराहरू बताइराखेका छन्। हामीलाई लाग्छ हामीले आफ्नो तर्फबाट जुन एउटा एआइसाटको संयोजकत्वमा हाम्रो जुन सेल छ, क्राइसिस रेस्पोन्स सेल छ, त्यो माध्यमबाट हामी आफैबाट पनि बेला बेलामा भिडियो कन्फरेन्सका माध्यमबाट सम्पूर्ण बाहिनीपति र बाहिनीपति माध्यमबाट सबैलाई चाहिँ हामीले सुसूचित गराउने कामहरू पनि गरिरहेको छ। यति मात्रै होइन कि हामीले मात्र हाम्रोलाई मात्रै सुरक्षित नबनाएर आम जनसमुदायलाई पनि सुरक्षित गराउने हिसाबले हामीले माइकिङका माध्यमबाट पेट्रोल गएका अवस्थामा उहाँहरूलाई पनि सुरक्षित र कसरी सुरक्षित रहन सक्नुहुन्छ, आफू सुरक्षित भयो भने मात्रै अरूलाई चाहिँ सुरक्षित बनाउन सकिन्छ भन्ने कुराहरूको पनि जानकारी दिएका छौँ। यसरी सम्पूर्ण सुरक्षाको व्यवस्थाहरू हामीले क्वारेन्टाइनमा राख्ने व्यवस्था, बेडहरूको व्यवस्थादेखि लिएर सम्पूर्ण उपायहरू आफूसँग भएका स्रोत साधनहरूको अधिकतम प्रयोग गरेर गर्ने गरी हामीले मिलाएका छौँ। चिफ साहब, अब नेपाल आर्मीसँग, नेपाल प्रहरीसँग र सशस्त्र प्रहरी बीच यो तीनवटै सुरक्षा निकाय बीच तपाईहरूको कतिको समन्वय भइरहेको छ, कतिको छलफल भइरहेको छ समग्र शान्ति सुव्यवस्था कायम गर्ने सन्दर्भमा, सीमा सुरक्षा गर्ने सन्दर्भमा अथवा कोरोना रोकथाम तथा नियन्त्रणको लागि सुरक्षाकर्मीहरूको भूमिकाको सन्दर्भमा कतिको पटक पटक छलफल हुन्छ, कतिको प्रभावकारी समन्वय भइरहेछ? यो चाहिँ हाम्रो यहाँहरूलाई अघि नै मैले भने एउटा कोभिड-19 उच्च स्तरीय समन्वय समिति छ, त्यसमा पनि हामी कहिले आमन्त्रित सदस्यको रूपमा गएर त्यहाँबाट भएका निर्णयहरूलाई सबै निकायहरू, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र अन्य निकायहरूसँग पनि समन्वय र सहकार्य गरेर हामी अगाडि बढिरहेको अवस्था छ। चाहे लकडाउनको अवस्थालाई राम्रोसँग कार्यान्वयन गर्ने कुरामा होस् या अन्य स्थानहरूमा सुरक्षा दिने कुराहरूमा होस् या उद्धार गर्ने कुराहरूमा होस्, सबैजना हामी चाहिँ बसेर काम गरिरहेको छ। र एउटा कुरा यो जिल्ला सुरक्षा समन्वय समिति छ, जहाँ चाहिँ नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल प्रमुख जिल्ला अधिकारीज्यूको अध्यक्षतामा रहेको छ। त्यहाँ पनि यो सबै कामहरू चाहिँ संयुक्त रूपमा छलफल गरेर नै गराउने कामहरू भएको छ र परिचालन पनि त्यसरी नै भएको छ। त्यस कारण सशस्त्र प्रहरी बल, नेपाली सेना, नेपाल प्रहरी र नेपाल प्रहरी पनि सीमामा चाहिँ खटेर कामहरू गरिरहेको अवस्था छ र हामी सबै ठाउँमा नै समन्वयात्मक ढङ्गबाट सहकार्य गरेरै अगाडि बढिराखेका छौँ। र यसैले गर्दा पनि होला यो लकडाउनलाई चाहिँ हामी सबै सुरक्षा निकाय र अन्य निकायहरू, स्टेक होल्डरहरू मिलेर काम समन्वय र सहकार्यकै रूपमा काम गरिराखेको भएर पनि यो हामीले सफलता पाइराखेका छौँ जस्तो मलाई लाग्छ। अब अन्तिममा महानिरीक्षकज्यू, सकल दर्जाका जवानदेखि अफिसरसम्मलाई तपाईँ यही कार्यक्रम मार्फत पनि आज थप केही निर्देशन दिन चाहनुहुन्छ कि अथवा केही भन्न चाहनुहुन्छ कि, र जनताको तर्फबाट जनतालाई केही अपिल सुरक्षाकर्मीको तर्फबाट गर्न चाहनुहुन्छ कि? हजुर, म एउटा सुरक्षाकर्मीको हैसियतले हिमालदेखि तराई र सिमानासम्म हामी खटिरहेको अवस्थामा मेरा केही अनुरोधहरू म राख्न चाहन्छु हामी सबैको लागि। यसमा चाहिँ सबभन्दा पहिला जुन नेपाल सरकारबाट निर्णय गरिएर डुज एन्ड डन्ट्सका कुराहरू छन्, त्यसलाई चाहिँ हामी सबैले मान्नुपर्छ। त्यसलाई मानेर अगाडि बढ्यौँ भने मात्रै यो सङ्क्रमणबाट जोगिन सकिन्छ र जोगाउन सकिन्छ। त्यसको लागि चाहिँ म आग्रह गर्न चाहन्छु, सबै बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु। त्यस्तै हामी सुरक्षाकर्मीहरू सबैजना हामी जुन समन्वयात्मक ढङ्गबाट जुन सहकार्य गरेर अगाडि बढिराखेका छौँ, सबै स्टेक होल्डरहरू हामी जसरी काम गरिराखेका छौँ, एकताबद्ध भएर मात्रै काम गऱ्यौँ भने मात्रै हामी चाहिँ हाम्रो मिसनलाई सक्सेस गराउन सकिन्छ भन्ने मलाई लाग्छ। त्यस कारण हामी सबै एकजुट भएर एउटै मोटिभका साथ हामी अगाडि बढ्नुपर्छ र अगाडि बढ्यो भने मात्रै हामीले यो सङ्क्रमण महामारीको उसबाट निजात पाउन सकिन्छ, यसबाट हामी यो सङ्क्रमणलाई रोक्न सकिन्छ भन्ने छ। त्यस्तै आएर सीमामा सम्पूर्ण दाजुभाइ, बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरूलाई यो लकडाउनको बेलामा आफू सुरक्षित रहेर सोसियल डिस्टेन्सहरू राखेर जुन नेपाल सरकारबाट भएका जुन कुराहरू छन्, अपनाउनु पर्ने कुराहरू छन्, जस्तै हात धुने कुराहरू, सेनिटाइजर लगाउने कुराहरू, सोसियल डिस्टेन्स राख्नुपर्ने कुराहरू, मास्क लगाएर बस्नुपर्ने कुराहरू, किनमेल गर्न जाँदाखेरि पनि एउटा सोसियल डिस्टेन्स राखेर किनमेल गर्ने कुराहरूलाई यदि हामीले मान्यौँ भने यो सङ्क्रमणबाट जोगिन सकिन्छ। त्यस कारण त्यसको लागि चाहिँ म सबैलाई आग्रह गर्न चाहन्छु, त्यो अनुसार काम गर्नको लागि हामी सुरक्षाकर्मीदेखि लगायत सबैलाई। र अर्को कुरा चाहिँ म जुन सिमानामा बस्नुभएका बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई एउटा स्वयंसेवकको रूपमा यदि कोही त्यस्ता व्यक्तिहरू आएर लुकेर बसेका छन् या आउन लागेका छन् भने हामी सुरक्षाकर्मीहरूलाई बताइदिएर समयमै रोक्नको लागि चाहिँ हामीलाई सहयोग गर्नको लागि पनि म आग्रह गर्न चाहन्छु उहाँहरूलाई।
एउटा स्वयंसेवकको रूपमा हामीसँग मिलेर काम गरिदिनको लागि पनि आग्रह गर्न चाहन्छु। त्यस्तै आएर सशस्त्र प्रहरी बल, नेपाल प्रहरी लगायत सबै सुरक्षा निकायहरू र स्थानीय प्रशासनहरूबाट जुन आह्वानहरू अपिलहरू गरिएको छ, ती अपिलहरू, ती गरिएका आह्वानहरूलाई सम्मान्य प्रधानमन्त्रीबाट आह्वान गरिएका कुराहरूलाई, सबै नेपाल सरकारबाट आह्वान गरिएका कुराहरूलाई यदि हामी सबै मिलेर मान्यौँ र यसलाई अक्षरशः पालना गऱ्यौँ भने मात्रै हामी सफल हुन सकिन्छ। र यी सबै कुराहरू सफल बनाउनको लागि हामी एकताबद्ध भएर हातेमालो गरेर अगाडि बढौँ भन्ने मेरो आग्रह गर्न चाहन्छु। सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालज्यू, यो समय अनि संवाद कुराकानीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। जगदीश सरलाई पनि धन्यवाद। र यो इमेज च्यानल मार्फत सबै बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरूलाई सशस्त्र प्रहरी बलले हामीले कसरी काम गरिराखेका छौँ र हामी राष्ट्रका लागि हौँ, जनताका लागि हौँ भन्ने कुरा जुन मेरो अभिव्यक्ति राख्नलाई मौका दिनुभयो त्यसको लागि पनि हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाल। आजको हट सिटको पहिलो भागमा हामीसँग कुराकानी गर्दै सशस्त्र प्रहरी बल र समग्र सुरक्षाकर्मीहरू कसरी कहाँ परिचालित हुनुभएको छ र उहाँहरूको आग्रह के छ, यो विषय आज हामीले समेट्न खोज्यौँ। हामी एकैछिन विश्राम लिन्छौँ। कार्यक्रमको दोस्रो भागमा हामी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईसँगको विशेष कुराकानी लिएर उपस्थित हुनेछौँ। विशेष गरेर थला परेको पर्यटन क्षेत्रलाई अब माथि उकास्ने सरकारको योजना के छ, मन्त्रीको योजना के छ, यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अहिलेलाई छोटो विश्राम। हट सिटमा तपाईँलाई फेरि पनि स्वागत छ। कार्यक्रमको दोस्रो भागमा आज हामी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईसँग कुराकानी गर्दैछौँ। विशेष गरेर थला परेको पर्यटन क्षेत्रलाई अब माथि उकास्ने मन्त्रीको योजना के छ, सरकारको योजना के छ, यो विषयमा केन्द्रित रहेर मन्त्री भट्टराईसँग कुराकानी गर्दैछौँ। मन्त्रीज्यू, हट सिटमा तपाईँलाई स्वागत छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईज्यू, तपाईँलाई हट सिटमा स्वागत छ। हजुर, धन्यवाद, नमस्ते। अब अहिले कोरोना रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिको तपाईँ सदस्य पनि हुनुहुन्छ। सरकारले अहिले कोरोना रोकथाम तथा नियन्त्रणको सन्दर्भमा पछिल्ला कदमहरू के कस्तो कदमहरू चालिरहेको छ, अहिले पछिल्लो अपडेट के छ, आम जनतालाई बताइदिनुहोस् न। अहिले सरकारले पछिल्लो दिनमा विशेष गरी कोरोनाको सन्दर्भमा सम्भावित सङ्क्रमितहरूको बढी यो टेस्टिङ गर्ने, उहाँहरूको खोजी गर्ने र उहाँहरूलाई चाहिँ परीक्षणको दायरामा ल्याउने, त्यसमा अहिले हामी केन्द्रित छौँ। त्यसमा दुईटा प्रक्रियाबाट हामी जाँदैछौँ। एउटा ऱ्यापिड टेस्टबाट, द्रुत गतिबाट, र अर्को चाहिँ पिसिआर प्रक्रियाबाट जाँदैछौँ। ऱ्यापिड गतिबाट करिब 10,000 भन्दा बढी मानिसको अहिले हामीले टेस्ट गऱ्यौँ। ऱ्यापिड टेस्टमा जसको पोजिटिभ सिम्पटमहरू देखिन्छ उहाँहरूलाई चाहिँ पिसिआर प्रक्रियाबाट पनि पूर्ण त्यसको चाहिँ प्रमाणीकरण हामी गर्छौँ। साथै ऱ्यापिड टेस्टमा नदेखिए पनि ऱ्यान्डमली त्यसको 10% जति मानिसलाई फेरि हामी पिसिआर प्रक्रियामा ल्याउँछौँ, किनभने ऱ्यापिड टेस्ट नै सम्पूर्ण त्यसले चाहिँ रिजल्ट दिँदैन भन्ने कुरा सबैले बुझेकै छ। त्यसकारण त्यसलाई एउटा ऱ्यान्डम स्याम्पलिङको रूपमा बुझेर थप त्यसलाई पिसिआर प्रक्रियाबाट अगाडि बढाउने भनेर अहिले पिसिआर र ऱ्यापिड दुइटै गर्दा करिब 20,000 मानिसहरूको नमुना परीक्षण भएको छ। अब यसलाई हामी करिब 1 लाख भन्दा बढी मानिसहरूको परीक्षणको दायरामा फैलाउने कोसिस गरेका छौँ। तर सबै जिल्लाहरूमा विशेष गरी सुदूरपश्चिम प्रदेश, 2 नम्बर प्रदेश, कर्णाली प्रदेश र 5 नम्बर प्रदेशमा अलिकति ज्यादा जनशक्तिलाई पनि परिचालन गर्ने र त्यहाँ चाहिँ सामग्रीहरू, इक्विपमेन्टहरू पनि थप परिचालन गर्ने त्यो नीतिमा सरकार छ। अब तपाईँले राम्रो कुरा गर्नुभयो। अहिलेसम्म हामीले 20,000 को परीक्षण गऱ्यौँ। अब ऱ्यापिड टेस्ट अथवा पिसिआर दुवै मार्फत भन्ने कुराहरू त गर्नुभयो। 1 लाखसम्म पुर्याउने कुरा पनि असाध्यै राम्रो कुरा हो। तर मन्त्रीज्यू, कहिलेसम्म कसरी 1 लाख पुर्याउने? अब त छिटो गर्नु पर्यो। यो समन्वय समितिको केही योजना, सरकारको केही योजना छ जुन आज तपाईँ हामीलाई बताइदिनुहुन्छ? करिब 3 दिन अगाडि तपाईँले न्युजहरूमा हेर्नुभयो भने करिब 10,000 मानिसहरूको मात्रै टेस्ट भएको थियो। आज 3 दिन पछाडिको न्युजमा करिब 20,000 मानिसको टेस्ट भएको छ। अब यसलाई अझै हामी जनशक्ति थपेर जिल्ला जिल्लामै त्यहीँ बस्ने गरी आवासीय जनप्रतिनिधि के भन्छ स्वास्थ्य कर्मीहरू थपेर, जनशक्ति थपेर चाहिँ त्यो अगाडि बढाउने तयारी स्वास्थ्य मन्त्रालयले गरेको छ।
त्यसका निम्ति थप जनशक्तिको उहाँहरूले सबै दिइसक्नुभयो, उहाँहरूलाई तालिम पनि दिइसक्नु भएको छ। अब छिटै त्यो जनशक्ति फिल्डमा जान्छ र मेरो विचारमा आउने हप्ता 10 दिनभित्र हामी 1 लाख जति मानिसहरूलाई परीक्षण गर्न सक्छौँ। त्यो भनेको जुन वैशाख 15 गतेसम्म लकडाउन थप गरिएको छ, यतिभित्र 1 लाखभन्दा बढीको चाहिँ यो आरडिटी भनौँ न, आरडिटी अथवा चाहिँ पिसिआर यो दुईटै भइसक्छ, स्वास्थ्य परीक्षण हुन्छ भनेर बुझौँ। हो, सबै 77 जिल्लामै यो ऱ्यापिड टेस्टको लागि किट्सहरू पठाइएको छ, त्यहाँबाट पनि हुन्छ। तर जहाँ अलिक ज्यादा जोखिमको अवस्था हामी देखिरहेका छौँ, खास गरी विदेशबाट आउने, इन्डियातिर आउनेको सङ्ख्या अलिक बढी छ। त्यो अघि मैले तपाईँलाई निवेदन गरेँ, सुदूरपश्चिम प्रदेश, 2 नम्बर प्रदेश र कर्णाली प्रदेश र 5 नम्बर प्रदेशका पनि कतिपय जिल्लाहरूलाई अलिक ज्यादा फोकस गरेर त्यहाँ थप जनशक्ति पठाएर त्यो गरिन्छ। तर 77 जिल्लामा पनि स्थानीय हाम्रा जुन स्वास्थ्य कर्मीहरू हुनुहुन्छ, त्यहाँ हस्पिटलहरू छन्, ती हस्पिटलहरूबाट स्वास्थ्य कर्मीहरूबाट पनि ऱ्यापिड टेस्ट हुन्छ। साथै अहिले 13वटा ठाउँबाट पिसिआर मेसिनबाट यसको टेस्ट हुँदैछ। आवश्यक पर्यो भने पिसिआर मेसिनहरू अझै 5-7वटा हामी थप्न सक्छौँ र विभिन्न ठाउँमा त्यो पुर्याइन्छ। 2 नम्बर प्रदेशमा थप पिसिआर मेसिन पठाउने योजना हुँदैछ र कतिपय ठाउँमा यी पिसिआर मेसिनहरू थपेर हामी यो नमुना परीक्षणको दायरालाई चाहिँ अझै फराकिलो बनाउँछौँ, विस्तार गर्छौँ। तपाईँ अब संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री पनि हुनुहुन्छ। अब अहिले यो समितिको अलावा तपाईँको अर्को मन्त्रालयगत हिसाबमा महत्त्वपूर्ण जिम्मेवारी छँदैछ। अब भिजिट नेपाल 2020 हामीले स्थगित गर्नु पर्यो। अब त्यो दुःख मेहनत हाम्रो त्यतिकै एक हिसाबमा थाँतिरह्यो। अब नेपालको पर्यटन क्षेत्र सायद कोरोना सङ्क्रमणको कारण सबैभन्दा थला परेको क्षेत्र यो छ। अब नेपालका एयरलाइन्सहरूदेखि होटलहरूदेखि लिएर पर्यटनसँग सम्बन्धित विभिन्न क्षेत्रहरू अहिले नराम्ररी थला परेका छन् र सबैले मन्त्रीज्यूको अनुहार हेरिरहेका छन् होला, सरकारको अनुहार हेरिरहेको छ होला, सरकारले के गर्छ भनेर। यो अवस्थामा तपाईले आजको दिनमा चाहिँ नेपालको पर्यटन क्षेत्र कोरोना सङ्क्रमणका कारण यो हदसम्मको थला पर्यो भनेर मन्त्रीको बुझाइ के छ? कुन हदसम्मको थला पर्यो, समस्यामा पर्यो भन्ने तपाईँले बुझ्नु भएको छ? एकदमै सान्दर्भिक प्रश्न मैले उठाउनु भएको छ। आजको दिनमा यो पहल गर्नै पर्ने हो। यो कोरोना सङ्क्रमणको अवस्थाबाट आइसकेपछि र लकडाउन र विश्वव्यापी हिसाबमा यसको प्रभाव देखिएपछि हाम्रो देशमा मात्रै होइन कि विश्वव्यापी रूपमै, तर हाम्रो देशमा पनि सबैभन्दा प्रत्यक्ष रूपमा प्रभावित भएको क्षेत्र भनेको पर्यटन क्षेत्र नै हो। किनकि यहाँ हवाई उडानहरू सबै बन्द भएका छन्। त्यसले गर्दा चाहिँ नि उड्डयन क्षेत्रको ठुलो त्यसले चाहिँ नि धक्का खाएको छ। होटलहरू बन्द भएका छन्, अरू चाहिँ नि पर्यटन क्षेत्रका गतिविधिहरू बन्द भएका छन्। र यो अवस्थामा अहिले हामीले मन्त्रालयका सहसचिव घनश्याम उपाध्यायजीको नेतृत्वमा नेपाल पर्यटन बोर्डका सिओ डाक्टर धनञ्जय रेग्मी र नेपाल नागरिक उड्डयन प्राधिकरणका डिजी राजन पोखरेलजीको एउटा कमिटी हामीले बनायौँ। वास्तवमा हामीसँग डेटा पनि राम्रो थिएन, त्यसकारण कति हामी पर्यटन क्षेत्रमा गुमाएका छौँ, लगानी कति छ, हाम्रो पर्यटन व्यवसायी साथीहरूले ब्याङ्कबाट कति लोन लिनुभएको छ, त्यसको ब्याज कति तिर्नु भएको छ, यसको एउटा टेन्टेटिभ डाटा अहिले हामीले निकालेका छौँ। करिब 15 खर्ब 95 अर्ब जतिको लगानी पर्यटन क्षेत्रमा भएको देखिन्छ। यो एउटा भनौँ न एकदमै आधिकारिक डाटा त होइन, तर हामीले कलेक्सन गरेको डाटाहरूले त्यो देखाउँछ। र यसमा झन्डै 7,20,000 जति मानिसहरूले प्रत्यक्ष रोजगारी पाएका थिए र यो एउटा ठुलो उद्योग पर्यटन उद्योगको रूपमा सञ्चालित थियो। र अब हामीले होटलको अवस्था, उड्डयन क्षेत्रको यो अवस्था, त्यसपछि पर्वतारोहणको अवस्था, ट्राभल, ट्रेकिङ, सबै सेक्टरको अवस्थाको बारेमा एउटा रिपोर्ट हामी अन्तिमतिर पुर्याउँदैछौँ। र यो विशेष गरी अब नेपाल सरकारको नयाँ नीति कार्यक्रम बजेटमा हामीले ल्याउनु पर्ने भएको हुनाले यो रिपोर्ट बनाएका छौँ। र यो बिचमा मैले मन्त्रीज्यू यो बिचमै सोधेँ, यो रिपोर्टको निष्कर्ष चाहिँ यो हदसम्मको दुईटा कुरा त भन्नुभयो तपाईँले, 15 खर्बभन्दा बढीको लगानी र चाहिँ 7 लाखभन्दा बढी मानिसले चाहिँ प्रत्यक्ष परोक्ष रूपमा रोजगारी पाएको कुरा गर्नुभयो। अब जोखिमको कुरा गर्दाखेरि यो रिपोर्टले के कस्तो जोखिमहरूको देखाएको छ? यो रिपोर्टको निष्कर्ष, प्रारम्भिक निष्कर्षले केही सेयर गर्न मिल्छ आज? मिल्छ। जस्तो तपाईँको मैले जति लगानीको कुरा गरेँ, जति रोजगारीको कुरा गरेँ,
जब यो अहिले चलेको छैन भने यसले हाम्रो अर्थतन्त्रलाई कति प्रभावित गरेको छ भन्ने कुरा त स्वतः अनुमान गर्न सकिन्छ। हाम्रो जिडिपीमा अफिसियल डाटा 3% पर्यटन क्षेत्रको योगदान छ, तर अनअफिसियल भन्ने हो भने झन्डै 6-7% योगदान जिडिपीमा पर्यटन क्षेत्रको योगदान छ। मैले अघि पनि तपाईँलाई भने रोजगारीको अवस्था त्यो छ। विदेशी मुद्रा खास गरी डलरको चाहिँ आर्जन गर्ने एउटा ठुलो सेक्टर पर्यटन क्षेत्र हो, त्यो हामी सबैलाई थाहा छँदैछ। र अर्थतन्त्रमा यसले एउटा ठुलो भाइब्रेन्ट ल्याएको कुरा पनि हामीले सबैलाई थाहा छँदैछ। र अहिले यो एउटा विश्वव्यापी धक्काको अवस्थामा छ। नेपालले पनि त्यसको सामना गरिरहेको छ। अब सिङ्गो अर्थतन्त्रभित्रको एउटा पार्ट चाहिँ नि पर्यटन क्षेत्र हो। त्यसैले अहिले हाम्रो सरकारले सिङ्गो नेपालको अर्थतन्त्रमा, चाहे त्यो कृषि अर्थतन्त्रमा होस्, चाहे त्यो ट्रेड व्यापारको अर्थतन्त्रमा होस्, चाहे त्यो उद्योगमा होस्, चाहे त्यो पर्यटनमा होस्, चाहे त्यो अन्य विभिन्न सेक्टरमा होस्, त्यसको आङ्कलन हामी गरिरहेका छौँ। र कति समय अझै हामी यो प्रतिकूल अवस्थाको सामना गर्नुपर्ने त्यो ठेगान छैन। 15 गतेसम्म त हामी स्वतः लकडाउनमै छौँ। त्यसपछि पनि विश्वको अवस्था कस्तो हुन्छ त्यो हामीले हेर्नुपर्ने हुन्छ, र हाम्रा नीतिहरूलाई नयाँ ढङ्गले रिभ्यू गर्नुपर्ने हुन्छ। त्यस अर्थमा सिङ्गो अर्थतन्त्रलाई फेरि चाहिँ चलायमान बनाउनको लागि र पर्यटन क्षेत्रलाई पनि फेरि पुनर्स्थापना गर्नको निम्ति सरकारले एउटा केही न केही नीतिहरू अगाडि सारेको छ। अब मन्त्रीज्यू, हाम्रो भिजिट नेपाल स्थगित भइसके पछाडि, भिजिट 2020 स्थगित भइसके पछाडि भिजिट 2020लाई नै टार्गेट गरेर तपाईँले पोखरा, सौराहा अथवा लुम्बिनी अथवा यस्ता पर्यटकीय क्षेत्र, काठमाडौँ नै, धुलीखेल अब लगायतका जति पनि हाम्रा पर्यटकीय गन्तव्यहरू थिए आन्तरिक र बाह्य पर्यटकलाई लक्षित गरेका, ती सबै ठाउँहरूमा हेर्ने हो भने अहिले चाहिँ नि अब कस्तो अवस्था छ हामी सबैले महसुस गर्न सक्छौँ। अरबौँको लगानी यतिखेर जोखिममा परेको अवस्था छ, डुबेको अवस्था छ। जगदीशजी कुरा के छ भने अब यदि यो कोरोनाको सन्तास विश्वव्यापी रूपमा हट्दै गयो भने पनि बाह्य पर्यटकहरूको एकदमै ठुलो चाप भइहाल्ला भन्न अहिले सकिँदैन, किनभने यसको प्रभावहरू केही वर्षसम्म रहन्छन्। मानिसहरू पहिले जस्तो एकदमै उन्मुक्त ढङ्गले घुम्न हिँड्ने, घुम्न आउने अवस्था हामीले देख्दैनौँ। त्यसमा केही न केही रेस्ट्रिक्सन चाहिँ त्यही त मन्त्रीज्यू, यही बिचमा मैले मन्त्रीज्यूलाई सोध्न चाहेको कुरा, मन्त्रीज्यू एउटा पर्यटन व्यवसायी जसले करोडौँ लगानी गरेर भिजिट 2020लाई पनि टार्गेट मध्यनजर राखेर होटल खोलेको छ, पर्यटन व्यवसाय सञ्चालन गरेको छ, उसको ब्याङ्कको ऋण चाहिँ करोडौँ रुपियाँ छ, अहिले कोरोनाको सङ्क्रमण छ, यस्तो सुनसान अवस्था छ, त्यो एउटा व्यापारी व्यवसायी पर्यटन व्यवसायी कसरी अहिले बसिरहेको होला? उसको अभिभावक तपाईँ हुनुहुन्छ, नेपाल सरकार छ भनेपछि अब मन्त्रीज्यू मलाई बताइदिनुहोस् न कि नेपालको थला परेको यो पर्यटन क्षेत्रलाई माथि उकास्ने म यस्तो सोच अहिले बनाइरहेको छु है, सँगसँगै कोरोनासँग जुत्दै पनि म यो सोच बनाइरहेको छु, नेपाल सरकार यो सोच बनाइरहेको छ, नेपाल सरकारले तपाईँहरूको लागि यो अभिभावकीय भूमिका निर्वाह गर्छ, धन्दा नमान्नुहोस् है, चिन्ता नगर्नुहोस् भनेर तपाईँले भन्नु पर्यो भने के भन्नुहुन्छ आज? अब यहाँले व्यवसायीहरूको कुरा गर्नुभयो। व्यवसायीहरूको मात्रै होइन कि यो सरकार 7,20,000 कर्मचारी र श्रमिकहरूको पनि अभिभावक हो, जो क्षेत्रमा प्रत्यक्ष ढङ्गले संलग्न हुनुहुन्छ। त्यसकारणले नै मैले यो बिचमा कर्मचारी र श्रमिकहरूका प्रतिनिधिहरूसँग पनि छलफल गरेको छु, व्यवसायीका सङ्गठनहरूसँग पनि छलफल गरेको छु, उहाँहरूलाई परेका समस्याहरूलाई एकदम नजिकबाट मैले बुझ्ने कोसिस गरेको छु। र यो सबै गर्दै हामीले एउटा मन्त्रालयको तर्फबाट एउटा प्रस्ताव बनाउने अन्तिम तयारीमा पुगेका छौँ। त्यसमा मूलत हाम्रो पर्यटन व्यवसायलाई आउने दिनमा सरकारको तर्फबाट के कस्ता सहुलियतहरू, इन्सेन्टिभहरू दिनु पर्ला, खास गरी ब्याङ्कको ऋणलाई चाहिँ त रिसेड्युल गर्ने कुराहरू होलान्, ब्याजलाई केही कम गर्नुपर्ने कुराहरू होलान्, त्यस्तै श्रमिकहरूको हकमा चाहिँ यो सामाजिक सुरक्षा कोषबाट उहाँहरूलाई केही सहुलियतहरू दिनुपर्ने कुरा, यी विषय लगायत आउने दिनमा लगानी गर्नेहरूलाई दिनुपर्ने इन्सेन्टिभहरू, चाहे त्यो बिजुलीको शुल्कमा होस्, पानीको शुल्कमा होस्, अरू भ्याट लगायत अरू कतिपय निर्माण सामग्रीहरूको चाहिँ नि भ्याट लगायतका कुरामा होस्, यस्ता कुराको केही न केही इन्सेन्टिभको तयारी हामीले गरेका छौँ। तर म यहाँलाई के निवेदन गर्न चाहन्छु भने यसमा हाम्रा पर्यटन व्यवसायीहरू, त्यसपछि सरकार, त्यसपछि अरू सबै
क्षेत्रहरू एकताबद्ध भएर नै यो कुरालाई फेरि हामी पुनर्स्थापित गर्न सक्छौँ। म सरकारको तर्फबाट हाम्रा व्यवसायी मित्रहरूलाई भन्न चाहन्छु, तपाईँहरूलाई डुब्न नदिन, तपाईँहरूको लगानीलाई तलमाथि हुन नदिन। सरकार तपाईँहरूसँग छ, तपाईँको अभिभावकको रूपमा सरकार छ। त्यस कारणले तपाईँहरू अहिले जुन एउटा अवस्थामा हुनुहुन्छ, पक्कै पनि आउने दिनमा कसरी त्यसलाई पुनर्स्थापित गर्ने होला भनेर एउटा सोच तपाईँ बनाउनुहोस्। साथै तपाईँको टेलिभिजन मार्फत म व्यवसायी साथीहरूलाई के भन्न चाहन्छु भने, तपाईँसँग आश्रित भएर काम गर्ने कर्मचारी श्रमिकहरूको उनीहरू सडकमा फालिनु हुँदैन। उनीहरूको चाहिँ अहिलेको तत्कालीन राहत भनेको उनीहरूलाई बिहान बेलुकाको समस्यालाई हल गर्ने र दीर्घकालीन हिसाबले भन्ने हो भने उनीहरूको पेसाको सुरक्षा गर्ने, उनीहरूको चाहिँ कामको सुरक्षा कसरी हुनसक्छ त्यो विषयमा व्यवसायी साथीहरूले पनि सोच्नु पर्यो। हाम्रा श्रमिकहरू सडकमा फालिनु हुँदैन। सरकारको तर्फबाट पनि त्यसमा हामीले उचित ध्यान दिन्छौँ। मन्त्रीज्यू, अब अर्थमन्त्रीले अहिले बजेटको गृह कार्य गरिराख्नु भएको छ। बिहान 6-7 बजेदेखि बेलुका 8-9 बजेसम्म व्यस्त हुनुहुन्छ अरे अर्थमन्त्रीज्यू। अब यही सन्दर्भमा तपाईँ पर्यटन मन्त्री हुनुहुन्छ। अघि तपाईँले भन्नुभयो 7 लाख बढी जो योसँग प्रत्यक्ष रोजगारीमा जोडिएका मानिसहरू छन्, उनीहरू चाहिँ सडकमा त्यत्तिकै आउनु हुँदैन भन्ने तपाईँले जुन एउटा गम्भीर चासो पनि राख्नुभयो व्यवसायीहरूलाई, सरकारको तर्फबाट यहाँहरूले अहिले ती जो त्यहाँ काम गर्ने रोजगारीमा रहेका मानिसहरू छन् पर्यटन क्षेत्रसँग जोडिएका, उनीहरूलाई चाहिँ तपाईँ व्यवसायीहरू तपाईँहरू तलब दिनुहोस्, तर आगामी दिनमा कर कट्टा गर्ने सन्दर्भमा त्यो तलब चाहिँ तपाईँहरूलाई हामी करबाट मिनाहा गर्ने कुराहरूमा अथवा सुविधा दिने कुराहरूमा हामी पहल गरौँला भनेर सरकारको तर्फबाट के आह्वान गर्न सक्ने अवस्था आज रहन्छ रहँदैन, अथवा यसको गृह कार्य गर्न सक्ने अवस्था रहन्छ रहँदैन? हामीले पहिलो चरणमा केही अगाडिको क्याबिनेट मिटिङबाट त्यस सम्बन्धी घोषणा गरिसकेका छौँ र व्यवसायी साथीहरूलाई हामीले भनेका छौँ कि तपाईँसँग भएका कर्मचारी र श्रमिकहरूलाई अहिले निकाला गर्नु हुँदैन, किनभने यो एकदमै जोखिमपूर्ण अवस्था हो। त्यसको निम्ति सामाजिक सुरक्षा कोष छ। त्यो सामाजिक सुरक्षा कोष मार्फत श्रमिकहरूको लागि कुनै न कुनै इन्सेन्टिभ राहतहरू दिन सकिन्छ। नम्बर 1 त्यो हामीले भनेका छौँ र आगामी दिनमा पनि श्रमिकहरूलाई जस्तो पर्यटन क्षेत्रमा भन्ने हो भने भनौँ न, अब अहिले नियमित कामहरू नहुन सक्छन्, तर यस्तो बेलामा केही अतिरिक्त कामहरूको खोजी हामीले गरिरहेका छौँ। जस्तो कि तपाईँलाई म निवेदन गरौँ कि हिमालहरूको सरसफाइ गर्ने, हिमालहरूको सरसफाइ गर्ने हिजोका अब हाम्रा चाहिँ नि ट्रेकिङ मजदुरहरू, माउन्टेनमा काम गर्ने मजदुर साथीहरूको काम छैन भने उहाँहरूलाई हामी हिमाल सफाइ अभियानमा लगाउन सक्छौँ। त्यस्तै सम्पदाहरूको सरसफाइ अभियानमा लगाउन सक्छौँ। साथै मैले यो क्षेत्रका ट्रेड युनियनका मित्रहरूलाई के भनेको छु भने, यदि हाम्रो पर्यटन क्षेत्रमा काम गरेका श्रमिक साथीहरू कुनै अर्को राष्ट्रिय गौरवको आयोजनामा काम गर्न जानुहुन्छ भने, जस्तो सडकको कन्स्ट्रक्सनको काम भइरहेका छ त्यता जान चाहनुहुन्छ भने, ठुल्ठुला हाइड्रो पावरमा काम भइरहेका छ त्यता जान चाहनुहुन्छ भने, अथवा एयरपोर्टहरूको कन्स्ट्रक्सन साइटमा काम चाहनुहुन्छ भने तपाईँहरूले यसको एउटा गृह कार्य गर्नुहोस् र हामीलाई भन्नुहोस्, हामी श्रमिक साथीहरूलाई त्यतातिर कामको व्यवस्था गर्छौँ भनेर पनि मैले भनेको छु। तर कामको तपाईँले श्रमिकको स्थानान्तरणको कुरा त गर्नुभयो, सिपको स्थानान्तरण स्किल जुन हुन्छ नि त्यो त त्यति सजिलो छैन नि मन्त्रीज्यू। पर्यटन क्षेत्रमा काम गरिरहेको होटलमा, माउन्टेनमा, एयरलाइन्समा अथवा अरू विभिन्न यो क्षेत्रसँग जोडिएको अब कन्स्ट्रक्सनतिर त इन्जिनियर, ओभरसियर अथवा अरू लेबर, सिकर्मी, डकर्मी यस्तो काममा त कसरी गर्न सक्छन्, कसरी सम्भव हुन्छ? के सोच्नुभयो तपाईँले? त्योसँग मिल्दोजुल्दो साथीहरू छ भने आउनु पर्यो। जस्तो लेबर काममा त प्रायः गर्नु सक्नुहुन्छ, त्यो लेबर काममा आउनु सक्नुहुन्छ। अब अर्को भनौँ न, हामी चाहिँ जस्तो यो फुर्सदको समयमा, अब फुर्सद पनि नभन्नु अहिलेको, यो एउटा आपतकालीन अवस्थामा उहाँहरूलाई कुनै सिपमूलक तालिमको पनि व्यवस्था गर्छौँ भनेका छौँ। अब तपाईँले अघि एउटा कुरा भन्नुभएको थियो मन्त्रीज्यू, जुन महत्त्वपूर्ण कुरा थियो कि बाह्य पर्यटकहरू भित्र्याउने त्यति सहज अवस्था चाँडै नहोला, किनभनेदेखि अब त्यो एकदमै चुनौतीपूर्ण छ, कठिन छ। त्यसको लागि 6 महिना लाग्न सक्छ, 1 वर्ष लाग्न सक्छ, 2 वर्ष पनि लाग्न सक्ला। अवस्था के हुन्छ त्यो हेरौँ। तर यही अवस्थामा अघि तपाईँले जोडेको 7 लाखभन्दा बढी यसमा आश्रित मानिसहरूको रोजीरोटी नखोज्न
अनि ब्याङ्कबाट ऋण लिएर व्यवसाय चलाएको पर्यटन व्यवसायीको भविष्य पनि चाहिँ नि नडुबाउनको लागि केही गहन रूपमा त सोच्दै हुनुहुन्छ होला नि, गर्दै हुनुहुन्छ होला नि तपाईँ? मैले अघि तपाईँलाई भने सरकारले यस्तो बेलामा, किनभने एउटा कुनै पनि पर्यटन प्रतिष्ठान अथवा होटल अथवा कुनै पनि कुरा भन्नुहोस् त्यो डुब्नु भनेको हो त्यहाँ काम गरेका स्वयं मजदुरहरूको, श्रमिकहरूको रोजीरोटी खोसिनु हो। त्यहाँ लगानी गरेको ब्याङ्कको आर्थिक अवस्था डामाडोल हुनु हो। त्यो ब्याङ्क भन्ने बित्तिकै त्यहाँ ब्याङ्कमा डिपोजिट गर्ने त फेरि तपाईँ हामी नै हो नि, आम नागरिकले डिपोजिट गरेको हुन्छ। त्यसै कारण त्यो ब्याङ्क घाटालाई हुनु, ब्याङ्कले धक्का खानु भनेको तपाईँ हामी आम नागरिकले त्यसमा धक्का खान्छौँ। त्यसै कारण यो कुरामा हाम्रो चाहिँ नि आर्थिक नीति बनाउने साथीहरूले गम्भीरताका साथ विश्लेषण गरिनु भएको छ, जसलाई सरकारले बेल आउट भन्छ नि। कुनै पनि कम्पनीहरू टाट पल्ट्यो अथवा उनीहरू कमजोर अवस्थामा भयो भने त्यसलाई फेरि माथि उकास्नको निम्ति बेल आउटको घोषणा गर्न सकिन्छ। त्यो विषयमा हामी आउने बजेटको तयारीको सिलसिलामा छलफल गरिरहेका छौँ। साथै मैले यहाँलाई अलि निवेदन गर्न खोजेको एउटा कुरा के थियो भने बाह्य पर्यटन अहिले नै एकदमै भोलि हाम्रो चाहिँ कोरोनाबाट हामी सम्पूर्ण हिसाबले माथि उठ्यौँ, अब नेपाल सुरक्षित भयो भन्दैमा अन्तर्राष्ट्रिय बाह्य पर्यटकहरूको स्थिति नहुन सक्छ। त्यसो हुँदा हामी एउटा प्रस्ताव गरेका छौँ मन्त्रालयको तर्फबाट। हामीले चाहिँ यो पर्यटन विधा हैन, हाम्रा कर्मचारीहरूलाई, संस्थानका कर्मचारीलाई, निजामती कर्मचारीलाई, पुलिसलाई, सेनालाई, त्यसपछि तपाईँको ब्याङ्क, वित्तीय क्षेत्र, शिक्षक, कर्मचारी सबैलाई अनिवार्य 1 महिनाको चाहिँ पर्यटन विधा दिने निर्णय गऱ्यौँ भने आन्तरिक पर्यटन नै वर्षमा 20औं लाखको आन्तरिक पर्यटन हुन सक्छ र त्यसले कमसे कम पनि हाम्रो पर्यटन व्यवसायलाई केही न केही त्यो टेवा दिन सक्छ भन्ने मलाई लाग्छ र त्यो नीतिमा पनि हामी छलफल गर्दैछौँ। मान्य मन्त्रीज्यू, बडो सङ्घर्ष र अप्ठ्याराका बीचमै तपाईँ मन्त्री बन्नुभएको छ, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बन्नुभएको छ। अब धेरै तपाईँले सङ्घर्ष पनि गर्नु पर्यो बाहिरबाट हेर्दाखेरि। अब यो तपाईँको लागि पनि अग्नि परीक्षाको समय हो नि मन्त्रीज्यू, गहिरोसँग महसुस गर्नुभएको होला। प्रत्येक मान्छेका निम्ति अग्नि परीक्षा छ। मेरो लागि त हुने नै भयो, म त झन् एउटा जिम्मेवारीमा छु भनेपछि मेरो लागि छ, तपाईँ पत्रकार साथीहरूको लागि छ, तपाईँहरूको सञ्चार क्षेत्र यस्तै भोलि चल्ला कि नचल्ला, त्यस्तै व्यवसाय यसरी चल्ला कि नचल्ला, हरेक पेसा व्यवसाय र हरेक काममा लागेको मानिसहरूको लागि एउटा ठुलो कठिन र चुनौतीपूर्ण मोड आइरहेको छ। तर मलाई हामी सबैलाई थाहा छ कि बाँच्नको लागि मान्छेले सङ्घर्ष गर्छ, सङ्घर्षबाट नै मान्छे बाँच्छ। र यस्ता धेरै ठुल्ठुला चुनौतीहरू हिजो हामीले हाम्रै नेतृत्वमा पटक पटक यस्ता चुनौतीहरूलाई पार गर्दै आएका हौँ। भूकम्प पछाडिको स्थिति हामी सम्झ्यौँ, नाकाबन्दी पछाडिको स्थिति हामी सम्झ्यौँ। त्यस्तै तपाईँको चाहिँ संविधान बनाउने बेलामा देशै टुक्रेला जस्तो अवस्थाबाट हामीले कसरी मुलुकलाई ल्यायौँ। आजको यही नेतृत्व हो नि, आज हाम्रो प्रधानमन्त्री हुनुहुन्छ, हाम्रो पार्टीका अध्यक्षहरू हुनुहुन्छ, अरू पार्टीका चाहिँ नेताहरू हुनुहुन्छ। हामी सबैले मिलेर ल्याएको त हो नि यो मुलुकलाई, यसरी हामीले यहाँसम्म ल्याएका हौँ नि। त्यसो भएको हुनाले नेपालीहरू फेरि एउटा राम्रो नेपालीहरूको संस्कृति छ कि हामी अप्ठ्यारो परिस्थितिमा फेरि एक ठाउँ आउँछौँ। जस्तो आज एकदमै अप्ठ्यारो परिस्थिति छ, तपाईँले हेरिरहनु भएको छ। राजनीतिक दलहरूको बिचमा अब कुनै पनि अहिले विमति छैन। सबैको लडाइँ भनेको कोरोना विरुद्धको लडाइँ हो, तर सरकारसँग उहाँहरू ऐक्यबद्धताका साथ आइराख्नु भएको छ। नेपाली कङ्ग्रेस प्रमुख प्रतिपक्ष, अरू दलहरू पनि सरकारसँग लय मिलाउँदै, ताल मिलाउँदै सरकारको यो विषयमा उहाँहरू पनि होस्टेलमा हन्से गर्दै हुनुहुन्छ र हामी एकताबद्ध भएर नै यो सबै कुराको सामना गर्छौँ। र हाम्रा प्रधानमन्त्रीज्यूले पनि पटक पटक सम्पूर्ण राजनीतिक दलहरूलाई त्यो अपिल गरिरहनु भएको छ। सिङ्गो नागरिक समाजलाई, सिङ्गो नेपालका दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो प्रधानमन्त्रीज्यूले अपिल गरिरहनु भएको छ कि हामी एकताबद्ध भएर यसलाई सामना गरौँ भनेर अपिल गर्नु भएको छ। प्रधानमन्त्रीज्यूको नेतृत्वमा हामी सबै एकताबद्ध भएर यसको सामना गर्छौँ। मान्य मन्त्रीज्यू, यो समय, संवाद अनि कुराकानीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँलाई पनि धन्यवाद छ। इमेज टेलिभिजन र मलाई सुनिरहनु भएका सम्पूर्ण दर्शक र श्रोताहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। हस्, उहाँ हुनुहुन्थ्यो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री
योगेश भट्टराई हामीसँग कुराकानी गर्दै आज हामीले आजको कार्यक्रम हट सिटमा सशस्त्र प्रहरीका महानिरीक्षक शैलेन्द्र खनाल, त्यस्तै गरेर दोस्रो भागमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईसँग कुराकानी गर्यौँ। आजको कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। नमस्कार।